तपाईँ उता हुनुहुँदो रहेछ, म त यहाँ सम्झिरहेको, म त यहाँ हुनुहुन्छ होला भने सय रुपियाँ काटेँ ल है, हस् हुन्छ हुन्छ, यहीँ पर्खिनु न, यहीँ आउँछ ल, हस् पाटन कृष्ण मन्दिर, यस जस्ट नाउ आई गो हियर बट आई क्यान नट लुक यु, आई लिभ विदाउट यु बट आई क्यान्ट लिभ विदाउट विजय, ल बस बस ल, 50 रुपियाँ भने पैसा हो यार, छोड्नु हुँदैन, ये बड़ी अच्छी बात कही यार। देखि तेल हाल्नुभन्दा अगाडि पैसा टोटल कति छ म देखाउन खोजिरहेछु, 5, 10, 11, 12, 13, 14, 15, 16। मैले मेरो इन्ट्रोमा चाहिँ मैले फेस देखाइनँ होइन, किनभनेदेखि कति देखाउनु है यो मेरो थोपडा, अब गोबरमा लात्तीले हानेको जस्तो छ थोपडा पनि। कतिचोटि देखाउनु एकै ठाउँ एउटै रुम। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा, साथै यो आजको अर्को नयाँ भ्लगमा। आराम कसैले हुनुहुन्छ होला, म पनि एकदम आरामै छु, म हजुरहरूको अशोक प्याची राई फेरि पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु है। अहिले चाहिँ म ठ्याक्कै मेरो पहिलो राइड इन ड्राइभमा लागेको छ अनि म ठ्याक्कै 10:30 बजे निस्केको छु। मौसम एकदम धुम्म परिरहेछ, जुनसुकै बेला पनि पानी पर्न सक्छ है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, यदि हजुर पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु होइन। अब मेरो प्यासेन्जर अगाडि हुनुहुन्छ है, हेलो कहाँनिर हो तपाईँ, यो चोकमै आउनु ल, आउनुभयो आउनुभयो, मैले यो मोबाइल लोकेसन सकेसन के हान्नै पर्दैन, हामी कहाँ दिल्ली बजार होइन, पुतली सडक होइन, लु बस्नु बस्नु बस्नु। अहिले चाहिँ म पुतली सडक आइसकेको छु, जम्मा 160 चाहिँ मैले जम्मा 200 रुपियाँ छ, 200 रुपियाँमा 40 रुपियाँ रिटर्न दिएको, मेरो चेन्ज पैसा भनेको त्यही 40-50 रुपियाँ थियो है। फर्स्ट राइड कम्प्लिट भयो, अब यता बजिरहेछ तर धेरै टाढा टाढाको, सेकेन्ड राइड कताको लाग्छ भन्न अत्तो पत्तो छैन है, जाम छ अगाडि, जान्छु अगाडि नै, पठाउ अन गर्नुपर्छ कि अब यार भएन, यो इन ड्राइभलाई एकचोटि अफ गरिदिउँ, पठाऊ चलाउँ पठाऊ। हजुर मैती देवी जाने जाने जाने, कति दिने मैती देवीको कति होला र, मिलाएर देऊ न आऊ बस। ल बस बस ल, 50 रुपियाँ भने पैसा हो यार, छोड्नु हुँदैन, ये बड़ी अच्छी बात कही यार, अब यहाँ जाम खाएर जाउँ, यहाँदेखि ओह्रालो भनेपछि यो अगाडि होला सायद, भित्र जानुपर्छ, ए ल ल के साह्रो जाम भएको यार, एक एकछिनमै जाम हुन्छ त छ, अगाडि अगाडि अगाडि, यतै रोकिदिउँ अलि अगाडि अलि अगाडि, ल ज्ञानेश्वर मेरो च्यानल सब्सक्राइब गरिदेऊ ल, मेरो अशोक प्यासी राई छ, अँ हेर त, ओके ओके ल भाइ, 50 रुपियाँको चाहिँ ट्रिप लिएर आएको है, अब स्टुडेन्ट हो बिचरा भाइहरू, गाह्रो हुन्छ नि त उनीहरूलाई पनि, अब पैसा हुँदैन पढ्नुपर्छ होइन, बाबा आमाले भने बेला पैसा पठाइदिँदैन होला, समस्या हुन्छ, अनि पैसा ठुलो कुरो होइन, अलि सहयोग पनि हो, बिचार हिँडेर आउनु अलि टाढै भयो, बात त सही है, 55 रुपियाँ दिनुभयो अनि सब्सक्राइब गर्न लगाएको छु, अब म कता बसौँ त हौ भन्ने पछि यतै बसौँ यार एकछिन, यतै बस्न सक्छ,
प्लाट्टै बजिहाल्छ कि। अहिले चाहिँ म यता कोटेश्वरभित्र तिन कुने छेउमा आएको छु, एउटा टिप लिएर पठाएको मेरो फर्स्ट राइड लिएर है, 118 कति थियो, 50 रुपियाँ डिस्काउन्ट रहेछ, जम्मा 71 रुपियाँ प्राप्त भयो है। अब फेरि पनि अनलाइनै बसौँ, कतातिरको ट्रिप लाग्छ लाग्दैन, पानी पुरै चुइने लाग्छ र अरूभन्दा पनि पानीले गर्ला जस्तो छ आज। आज जे गर्छ पानीले गर्छ भन्ने मलाई लाग्दैछ होइन, जहाँसम्म लाग्छ आज दिनभरि पानी पर्छ, किनभने पुरै आकाश धुम्म भएर बसिरहेछ, हल्का गर्म गर्मी छ, फाटाफुट्टा पानी छिटाइरहेछ है। म कतातिर जाने कता बस्ने भन्ने पुरै अन्यलमा छु म। अब यहाँको त त्यही हो, अब यस्तो चोकमा यस्तो छ हालत, अफलाइन सफलाइन बजाउनु हुन्थ्यो त्यो पनि छैन, यहाँनिर रोकेर बस्न आयो एउटा 61 रुपियाँको हात के हो यो, आज बज्दै बज्दैन यार, मान्छे पनि कता छन् फेरि। 60-65 रुपियाँको टिपले पनि प्रगति गर्ला जस्तो छ। सजिलो त के भयो भनेदेखि यहीँ आउनुहुन्छ अरे, मलाई देखिसक्नु भएको छ अरे, यतै बस्नु पऱ्यो साथीहरूकोसँग लाइन बसेर, अहिले ट्राफिकले भेटायो भने अर्को लफड हुन्छ, पारीबाट आउनुपर्छ पक्कै पनि मान्छे आउनलाई चाहिँ। ल बसौँ, पानी पर्नुलाई हेर्नु न, पुरै कालो मैलो भएको छ, पानी पर्छ क्या आज चाहिँ, खतरा पानी परे त हुन्थ्यो नि, घरतिर स्वाट चलिदिनुहुन्थ्यो हामी, पानी पर्दैन। चेकिङ छ है क्या हो यहाँ, ल लाइट चेकिङ हो क्या, साथीहरू हेरौँ न यार, वारी पारी यस्तो लस्कर लाएर बस यार, राम्रो के भन्नु, बेरोजगारले गर्नु गराएको छ हौ बेरोजगारले। यहाँदेखि भित्र हो, यहाँदेखि भित्र अगाडि नि उकालोमै, ए यति रोकिदिउँ, पैसा देखायो जम्मा 61 रुपियाँ, 60मा 65 रुपियाँ दिनुभयो ब्रदरले है, 65 रुपियाँ 4 रुपियाँ टिप्स, भनेपछि मेरो कति भयो ट्रिप भनेदेखि, जम्मा 2 ट्रिप त भयो पठाउमा है, पठाउमा के भएर साइलेन्ट आइरहेछ, यसरी पनि धेरै ट्रिपहरू चाहिँ ऊ भइरहेछ क्या, चट्ट बच, अब साउन्ड चाहिँ पछि बच्छ अनि आउने चाहिँ आइरह हुन्छ, त्यही भएर यहाँ हेरिरहेन भने बिजोग बनाउँछ। अगाडि जान्छु म पनि, यो पुल क्रस गरेर जान्छु है, बालेन सिटीको मेन आकर्षक भनेको यो पुल हो होइन, बुद्धनगर यहाँनिर नयाँ बानेश्वरदेखि ओह्रालो लाएपछि ठ्याक्क यो पुल, बेलुका त झिलिमिली हुन्छ यहाँनिर, विदेशमा भए त यस्तो पुलहरू त यसो गाउँको कुना काप्चामा हुन्छ, अब यहाँ मेन सिटीमै छ, यो पनि पुरै काठमाडौँलाई त यसले त चमत्कारै देखाएको छ, फुलहरू रोपेको हेर्नु कति राम्रो फुलहरू रोपेको छ, बेलुका सबै झिलिमिली हुन्छ क्या, दामी छ सही छ होइन, यस्तै हो हुनु पनि पर्छ। अनि आज मैले मेरो इन्ट्रोमा चाहिँ मैले फेस देखाइनँ होइन, किनभनेदेखि कति देखाउनु है यो मेरो थोपडा, अब गोबरमा लात्तीले हानेको जस्तो छ थोपडा पनि, कतिचोटि देखाउनु एकै ठाउँ एउटै रुमबाट भनेर देखाइनँ होइन, हजुरहरूलाई हेर्न मन छ भनेदेखि अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, नभएदेखि मेरो अब आउने भिडियोमा अवश्य पनि हजुरहरूले देख्न सक्नुहुनेछ है मेरो थोपडा चाहिँ। अनि त्यही हो,
आज मौसमले चाहिँ के गडबड गर्ला भन्ने सङ्केत चाहिँ दिइरहेछ। म अब उता नयाँ भानेश्वरतिरै लाग्छु अथवा भित्र अनामनगरतिर लाग्छु, यो हाइवेतिर बस्दिनँ, यतातिर खासै बस्न उपयुक्त हुँदैन होइन। अनि अब अगाडिबाट यसो भित्रतिर छिरौँ कि भन्ने सोच गर्दैछु कि नयाँ भानेश्वर चोकतिर गएर बसिदिन्छु। ल हेर्ने यहाँ पनि पठाओ राइडरहरू, ए हेर्नु त अब जाम त जामै हो होइन, तर जाममा बस्ने भनेको चाहिँ म गएर बस्ने क्या जाममा चाहिँ, यसरी ठ्याक्कै ट्राफिकले दिमाग चाट्दैछ अगाडि। यस्तो सानो पनि यस्तो जाम हुन्छ यार। गाह्रो छ नि हो बिचरा ट्राफिकहरूलाई पनि, उयो यसरी सम्हाल हेर्नु है, यो सब कुरेर बस्दा यस्तो हुन्छ, त्यही भएर म यता बस्दिनँ भने क्या। भेट आ केटाहरूले, मैले चाहिँ यस्तो भने मैले चाहिँ बिन्ती भाव गरेर छोडा छु होइन, त्यही भएर म काबु छु, म हत्तपत्त गल्ती गर्दै गर्दिनँ क्या, किनभनेदेखि मलाई थाहा छ नि त अब यस्तोमा बस्दाखेरि ट्राफिकहरू जतिसुकै बेला पनि आउन सक्छ, यहाँ बस्नु हुँदैन, यहाँ हामीले गर्दाखेरि अरूलाई डिस्टर्ब हुन्छ भन्ने थाहा हुन्छ क्या। तर कहिलेकाहीँ बाध्यताले बस्नुपर्छ, एकैछिन रोएको बेलामा कहिलेकाहीँ अभरझट परिदिन्छ, त्यस्तो बेलामा अब आइदिइहाल्नु हो भने बिन्ती रिक्वेस्ट गर्नु पऱ्यो नि त गल्ती गरेँ मैले भनेर होइन। अनि अब त्यही हो, गल्ती चाहिँ स्वीकार्न सक्नुपर्छ जे भए पनि होइन, जस्तो गल्ती गरे आफूले गल्ती सानै किन नहोस्, गल्ती भनेको चाहिँ स्वीकार्न सक्नु नै सबैभन्दा ठुलो एउटा चाहिँ महानता हो होइन, म चाहिँ त्यही भन्छु है। अनि सकभर अब यसरी लाइन बसेर ग्रुपमा बस्नु हुँदैन के, पेसेन्जरहरू आयो भने पनि तछाड मछाड हुन्छ, अनि पैसाको बार्गेनिङ हुन्छ, एक्लै भयो भनेदेखि छट्टा छुट्टा पार्यो कुद्यो, पानीको छिट्टाले मेरो क्यामेरामा हाने जस्तो लाग्यो यार, फट्टाफुट्टा हानिरहेछ क्यामेरामा, पानी छिट्टा पऱ्यो भने फेरि राम्रो आउँदैन है, चेक गर्नुपर्ने छ अगाडितिर गएर एकचोटि। अहिले चाहिँ म यता ठ्याक्कै नयाँ भानेश्वर चोक आइपुगेको थिएँ होइन, अनि यहाँबाट यता पुरानो भानेश्वर जानेतिर लागेको, एउटा टिप्लाइगो एयरपोर्ट जाने है। अनि मेरो प्यासेन्जर चाहिँ अगाडि हुनुहुन्छ, पैसा पनि धेरै छैन, 101 कि कतिको लागेको छ, अनि ठ्याक्कै ठ्याक्कै अगाडि हुनुहुन्छ है त, संसद भवन अगाडि एयरपोर्ट जाने भनेपछि लोकेसनमै छु भन्नुभएको छ सञ्चिता पौडाल भन्छ, यही साइडमा हुनुपर्ने हो, अपोजिट साइडमा हो क्या हो यार, यतै हो त यार, मान्छे छैन त अनि पारी पनि होइन रहेछ, अगाडि पनि पछाडि हुनुहुँदो रहेछ कि मेरो प्यासेन्जर चाहिँ। अनि यसलाई रिसिभ गरिदिउँ, म घुमेर जाँदा पुरै राउन्डै हान्नुपर्छ, बिचरा हिँडेर आउँदै थियो, तपाईँ उता हुनुहुँदो रहेछ, म त यहाँ सम्झिरहेको, म त यहाँ हुनुहुन्छ होला भने क्या, लु बस्नु, हामी यो इन्टरनेसनल हो कि डोमेस्टिक हो, भित्रै जाने भित्रै जाने हो, ए ल अब यहाँबाट भित्र छिर्नुपर्छ, तर पुरा जाम जाम छ जाम। यस्तो मौसम फ्लाइट हुन्छ त बहिनी, अनि गाह्रो छ त मौसम त, अनि पुरै धुम्मै भएको छ त, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पानी पर्ला जस्तो छ के, डोमेस्टिक यताबाट लाग्यो,
यता पनि पठाउहरू पुरै लाइनमै छ यार। आयो बहिनी, खुल्ला कति? आमामा छैन न? अँ तिमीसँग छैन? ल चारजना साथीहरू अगाडि लाइनमा छन्। ए ऊ यतातिर पठाउहरू 104। यस, कुन ठाउँ जाने तिमी? पोखरा। ए आयो हालिदेऊ? हालिसक्यो? ए भयो ल, त्यसो भए ल राम्रोसँग जाऊ ल। यो चाहिँ पार्किङ हो, उता सित पानी पुरै रेडी भएर आयो यार उर्लिएर। आम्मामामाम, के गर्नु यार अब? उताबाट पानी उर्लिएर आयो, अब चाहिँ बिताउने भयो। यताबाट निस्किने हो है, उताबाट चाहिँ जाने, यताबाट निस्किने। यता आएपछि ट्याक्सीहरू पुरै प्रशस्त मात्रामा पाइन्छ, पठाउहरू चाहिँ भित्र पाइँदैन, अनलाइन गर्नुपर्ने हुन्छ होइन। अनि हामी भएको पनि बस्दैनौँ, त्यस्तो छ कुरो। अनि यो आइरहेको बस छ नि, यो चाहिँ फ्री हो, निःशुल्क बाहिर जानलाई भित्र आउनलाई निःशुल्क हो यो चाहिँ है। यो बसहरूले चाहिँ निःशुल्क सुविधा दिन्छ एयरपोर्ट जान आउनलाई। यो एयरपोर्टमा बिहानदेखि बेलुकासम्म आउनेभन्दा जानेहरूको भिड धेरै छ है। अब सरकारले यो देशले कहिले युवाहरूलाई रोक्ने हो, कसरी चाहिँ अब रोजगार दिने हो, कसरी देशमै बस्ने एउटा वातावरण सिर्जना गरिदिने हो, र अरू कसलाई हुन्छ र बाहिर गएर अर्काको ठाउँमा गाली खाएर दुःख सहेर बस्नलाई होइन। अनि अब त्यही हो, आफ्नै देशमा अब यो हामीले गरिरहेछौँ, 30-40 हजार कमाउनुको लागि चाहिँ खाडी साडी विदेशी देश कतै जानै पर्दैन। दुःख गऱ्यो भने यहीँ हुन्छ है, पठाउ इन्ड्रापमै हुन्छ। तर तपाईँले मिहिनेत गर्नुपर्छ, अलिकति खट्नुपर्छ, मैले त पहिलेदेखि भनिरहेको छु होइन। अब म चाहिँ एयरपोर्ट बाहिर निस्केर अब कतातिरको के हुन्छ होइन, भित्र लागेन ट्रिप। अरूभन्दा मलाई ट्रिप भन्दा पनि पानीको डर भइसक्यो यार, पानीले आज हान्छ, पानीले बिताउँछ अरूभन्दा पनि यार। उति आइसक्यो यार, कतिको हान्नु भयो? छैन ट्रिपै छैन, अगाडि जाउँ, चेकिङ छ यार। यता ऊ त्यहाँ अगाडि छ। घुम्दिउँ यतै, म पनि यताबाट घुमिदिन्छु। चेकिङ भएर खासै कागज पत्र नभएर होइन कि, त्यतातिर गएर बस्नु पऱ्यो भनेको चेकिङ छ, अब त्यहाँ बस्यो भने काटिदिइहाल्छ, त्यही भएर। नभएदेखि डकुमेन्टहरूमा त कुनै प्रब्लम छैन होइन, पठाउ इन्ड्राइभ गर्नेहरूको कहिले पनि डकुमेन्टहरू फेल भएको त्यस्तो चाहिँ काण्ड हुँदैन है। अनि त्यही हो, ट्राफिकको छेउछाउ चाहिँ बस्नु हुँदैन, एउटा न्यू पारा च्याप्पै पारिदिइहाल्छ कि, किन यहाँ बसेको तपाईँलाई कसले बस्नु ला यहाँनिर भनेर दिमाग चाडिदिइहाल्छ होइन। दिमाग चाडेपछि त्यही हो, ट्राफिक आइदियो भने अर्को लफडा हुन्छ यार, अफलाइन लाग्ला जस्तो छ यहाँनिर। नजाने रे, मिलाएर लग्यो भइगयो नि तपाईँ, अनि मिलाएर लग्दै भइगयो नि। ए ट्राफिक छ क अगाडि। अहिले चाहिँ म यता किर्तिपुर आएको छु, किर्तिपुर अफलाइन है। त्यहाँनिर अघि एकजना केटा र केटी थियो नि, अनि त्यसमध्येमा चाहिँ केटीलाई चाहिँ मैले लिएर किर्तिपुर आएँ, केटालाई चाहिँ लिएर भक्तपुर गएँ ती साथी होइन। अनि एकैछिन काम छ दाइ भनेर झरेर यो फोहोरको गाडीतिर भित्र छिर्नु भएको छ, अब कति बेला आउनुहुन्छ थाहा छैन। आउनुभयो आउनुभयो, हजुर होइन एकैछिन त के कहाँबाट मलाई भन्नु ल, बाटो त ठ्याक्कै थाहा छैन मलाई यताको, अब त्यहीँ गएर हेर्नुपर्छ।
यहाँबाट उकालो, ठाडै उकालो छ क्या हो र तान्नु त तान्छ कि यतिको त तान्छ, यतिको त तान्छ, कुनै त पुरै ठाडै हुन्छ बाइकै पल्टिने खालको कि ए सिधै होइन सिधै सिधै यता ओह्रालो ए तान्नुमा त यो बाइक त जस्तो पनि तान्छ त डबल चाहिँ अलिक गाह्रै हुन्छ क्या उकालो पनि उकालै उकालो रहेछ फेरि यति रोकौँ यता लाउनु भन्नु अयो अब यहाँबाट हेर्नु पऱ्यो कहाँको भनेपछि हामी एयरपोर्टबाट आएको होइन त त्रिभुवन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रिङ रोड 295 300 तपाईँलाई म 5 रुपियाँ फिर्ता दिन्छु है पर्दैन हस् हुन्छ ल 5 रुपियाँ त्यसो भए टिप्स नै आयो एयरपोर्टबाट अफलाइन लिएर आएको अब चाहिँ अनलाइन बस्नुपर्छ अफलाइनमा चाहिँ अब त्यही हो अब म चाहिँ कस्तो भनेदेखि कसैलाई चाहिँ अब कति हो भनेर सोध्नुभयो भनेदेखि हेरेर भनिदिइहाल्छु होइन थाहा भएको कुरो मौखिक भनिदिइहाल्छु यति लाग्छ भनेर त्यसमा पनि 10-20 रुपियाँ तलमाथि गरेर ल्याइदिन्छु तर अब आएर थपक्क चढ्नुभयो भने त मतलबै भएन नि आउने ठाउँ पुगेपछि त्यहाँबाट आफू जहाँ गएर रोकिन्छ त्यहाँको लोकेसन अटोमेटिक हानिदिन्छ अनि त्यहाँबाट चाहिँ अनि आफू कहाँबाट आएको त्यहाँको चाहिँ ठाउँको नाम ट्राइप गर्ने बित्तिकै रेट देखाइहाल्छ त्यसमा पनि अलिअलि 20-25 रुपियाँ हेरिदिनु नभन्यो भने छोडिदिने हो म त किनभनेदेखि अब हामीले पनि त कम्पनीलाई बुझाउनु पर्ने हुन्छ होइन त्यो बुझाउनु पर्दैन नि त अफलाइन गर्दा तर रिक्स चाहिँ रिक्स हुन्छ है अलिकति जोगिएर चलाउनु पर्छ एक्सिडेन्टहरू भयो भनेदेखि सबै आफ्नै जिम्मेवारी हुन्छ सकभर त अफलाइन नगर्नु नै भन्छु म सबैजनालाई होइन तर अहिले बाध्यता के छ भनेदेखि चाहिँ अहिले चाहिँ हाम्रो किन अफलाइन गर्नुपर्छ भनेदेखि टिपै पाउँदैन क्या इन ड्राइभमा मरै उठ्दै उठ्दैन त्यो सिटी एरियामा अलिकति यसो गाउँतिर गयो भनेदेखि अब म घर हुँदा प्रायः मैले किन पठाऊ भन्दा इन ड्राइभमा फर्स्ट ट्रिप लिएर हिँड्छु भने त्यहाँ बसेर आफूले छानी छानी ट्रिप लिनु पाइन्छ अनि त्यो त त्यति हुँदैन नि त अनि त्यही भएर उठाइदिइहाल्छन् अनि त्यहाँबाट फर्स्ट ट्रिप चाहिँ ल्याउँछु यो चाहिँ त्रिपुरेश्वरको गेट अब म कता बसौँ त यतै बसौँ कि अगाडितिरै गएर बसौँ कि भिडभाड मलाई मनै पर्दैन सुनसानै हो आनन्दले अब सकभर अझ बस्नु पाएँ ढुक्कले यता ट्रिप नलाग्ला अगाडि जान्छु यार म अघि गेटबाट बाहिर निस्केको अहिले फेरि गेटबाट भित्र छिर्नु पऱ्यो किनभने प्यासेन्जर यही भित्र हुनुहुन्छ मेरो अगाडिबाट ठ्याक्क भित्र छिर्नु पर्ने रहेछ सेम हो मेरो प्यासेन्जर 200 मिटर अगाडि उहाँलाई थाहा छ किनकि उहाँले लोकेसन ट्र्याक गर्नुभएको छ है म कहाँ आइपुगेँ भन्ने कुरो उहाँले हेरिरहनु भएको छ अगाडि हुनुहुँदो रहेछ बसुन्धारा होइन ल अहिले चाहिँ म यता चक्रपथ आइसकेको छु बसुन्धाराको ट्रिप लिएर आएको अनलाइन पेमेन्ट गरिदिनु भयो त्यही भएर मैले पैसा सैसा देखाइनँ मोबाइलमा चार्ज कम हुँदै गएछ भनेपछि मोबाइल चार्ज गर्नुपर्छ है मोबाइलमा चार्ज नगरे हुँदैन 38% रहेछ ट्याक्कै अनि अन गरेपछि यहाँ चार्ज सुरु भइहाल्छ क्या धेरै राम्रो छ क्या यो मोबाइलमा फेरि कुनै असर गर्दैन यो चार्जरले यसले चाहिँ मोबाइलमा कुनै प्रब्लम पार्ला ब्याट्रीमा समस्या होला भन्ने कुनै उयो नै छैन
आनन्दले घरकै लाइनमा चार्ज गरे जस्तो हो, मस्त चार्ज गर्छ। अनि यतै बसौँ कि भनेको थिएँ, अब मैले इन ड्राइभ खोलेको छैन, अगाडितिर जाउँ कि जस्तो पनि लागिरहेछ, अगाडितिर जाउँ है। अब किनभनेदेखि अब यो चोकतिर यत्तिकै राइडरहरू छ कि, अनि अब जाने पनि उतै हो, उतैतिर यसो टिपसिप लाग्यो लाग्यो, नभएदेखि अगाडितिर गएर यसो राम्रो ठाउँमा, शीतल त अहिले त जताततै शीतलै शीतल छ, चट्ट बसेर इन ड्राइभ हेर्छु। अलि तलसम्म चप्पल कारखानासम्म चाहिँ म पठाऊ नि, अनलाइन बसिरहेको छु। पानी छिटाउनु थाल्यो यार, पानी छिटाउनु थाल्यो, पानी पनि एक ठाउँ परिरहेको हुन्छ, अर्को ठाउँ पर्दैन, अर्को ठाउँ पऱ्यो हुन्छ, एक ठाउँ पर्दैन, तर परेपछि आजको पानी चाहिँ चारैतिर सबैतिर पर्छ, भक्तपुर, ललितपुर, काठमाडौँ तिनै जिल्लामा चाहिँ पानीले भस्म पार्नेवाला छ आज चाहिँ है। अहिले चाहिँ मेरो अर्को राइड लागेको छ है, बौद्धभित्र छु म अहिले, अघि सुकै धाराबाट एउटा राइड लिएर आएको थिएँ 105 को, त्यसपछि यहाँबाट मलाई लागेको छ कृष्ण मन्दिरको 175 को है, विदेशी हुनुहुँदो रहेछ, अब भाषा सासा मिल्ने नमिल्ने हो कुरो त्यसै मड्किरहेछ होइन। अब फेरि ठ्याक्क लोकेसन यस्तो झिकझ्याक देखाइरहेछ, यो भित्र छ जस्तो छ, यो लाइनमा चाहिँ सक्यो हो मान्छे। अब नेपाली भाषा मिल्ने भए पो कता के यो ठाउँ ऊ ठाउँ भन्नु, अङ्ग्रेजीमा बोल्नुपर्छ यार, हत्तेरी यार, यो विदेशी चाहिँ प्यासेन्जर पढाउने यस्तो दुःख पाइन्छ नि। म त्यही बाटो आएको, लोकेसनले त्यहीँ देखायो, मान्छे छैन, फोन गर्दा घरि उठाउँछ घरि उठाउँदैन, अलि अगाडि आएर बसेको थिएँ, अनि त्यहाँनिर अनि एकजना दाइले चाहिँ बोल्नुभयो नेपाली, त्यही भएर चाहिँ ठ्याक्कै अब चाहिँ यहीँ हो क्या, म गएको यहीँ बाटो हो, मान्छे नि उहाँ हो, उभिरहेछ। यस सरी, ओके सिट, या ए ल ल ल पाटन कृष्ण मन्दिर, यस जस्ट नाउ आई गो हियर बट आई क्यान नट लुक यु, आई लिभ विदाउट यु बट आई क्यान्ट लिभ विदाउट विजय। घुमा क्या यहाँबाट, वेयर आर यू फ्रम, तिब्बत, यस तुफान उडाउनु परेछ, पानी पर्छ क्या हो, सबै यस्तो छ जाम अब हतार भएको बेलामा यस्तो भइदिन्छ यार। जस्ट वान मिनट, यस हतार भएर चाहिँ बिचरा कति थकथकाइरहेछ, यो कार फेरि आउन स्ट्रेट आउन स्ट्रेट, यस्तो पनि हुन्छ यार, जुन दिन हतार गऱ्यो त्यही दिन चाहिँ फेरि यस्तो भइदिन्छ क्या। तर लास्टै सर्टकट बाटो लिएर आएको, उसैले सर्टकट बाटो लानु भयो नि, सर्टकट बाटो लिएर आएको, अब आयो हाम्रो गन्तव्य। यार यस ओके, दिस इज योर लोकेसन इज हियर ओके, कृष्ण मन्दिर, यस ओके।
177 200 rupees दिन 177 है बिचार हतार भयो भन्दै थियो हतारै हतारमा आयो आउन त विदेशी पर्यटकलाई झारेर अलिकति अगाडि आएपछि मेरो जम्मा 65 रुपियाँको ट्रिप लाग्यो ग्वारकोको है ग्वारकोको ट्रिप लाग्यो त्यसमा चाहिँ उहाँले मलाई दिनुभएको छ 100 रुपियाँ 100 रुपियाँ दिनुभयो है बाँकी मलाई सबै टिप्स अनि त्यहाँबाट म सरर बरालिँदै ठ्याक्क अहिले यतातिर बालकुमारी आइपुगेको छु होइन अनि अब यहाँ आएपछि ट्रिप्स बजिरहेको छैन अनि अब म यता कोटेश्वरतिर जान्छु ठाउँ ठाउँमा पानीले छट्टा फुट्टा हानिरहेछ तर पानीले जे होस् चुट्नु चाहिँ अहिलेसम्म चुटेको छैन तर मौसम चाहिँ भन्नुहुन्छ भने यस्तो दामी शीतल है आनन्द बनाइदिएको छ क्या कस्तो दामी शीतल छ र है अनि अब अहिले बालकुमारी पुल क्रस गर्दैछु है म चाहिँ अहिले अब यहाँबाट कोटेश्वरतर्फ जाँदैछु कोटेश्वरतर्फ गएपछि कतातिरको ट्रिप लाग्छ अत्तो पत्तो छैन एकजना अफलाइन दाइ आउनुभयो कता जानुहुने हो कुरा बुझौँ होइन मोबाइल चाहिँ अफ गरौँ कहाँ जानुहुने लोकन्थली लोकन्थली यता होइन हेरिदिउँ कि कति दिने गर्नुभएको छ ए ल ल ठिक छ मिलाएर लगिदिइहाल्छु नि म ठ्याक्कै देखायो दाइ 90 रुपियाँ अँ 100 रुपियाँ दिनुहुन्छ होला भनेको झन् अब त्यहाँबाट पनि ए के पर छोड्नु भयो अरे हो र आमा ल हेर ए मेरो पनि यता टिप लागेको थियो नि लाग्दैन होला यहाँ ल आमामामा म सय रुपियाँ काटेँ ल है हस् हुन्छ हुन्छ यहीँ पर्खिनु न यहीँ आउँछ ल हस् हस्मा लाग है हस् हुन्छ हजुर अब यतातिर त छैनन् होला भेटा त लानुहुन्थ्यो मान्छे भेट्दा अनलाइन पो बस्नु बिर्सेछ के राइडर राइडर बाइक मासतिर राखेर सब यता आएर बसिरहेछ पाउने चान्स धेरै कम छ म बस्दिनँ यो झमेलामा म फस्दिनँ है यहाँ पनि त्यत्तिकै राइडर त्यत्तिकै ट्याक्सी त्यत्तिकै मान्छे ल ल हेर्नु त ट्याक्सी बाइक मान्छे गरेर हेलमेट लगाएको केटाहरू हेर्नु ल राइडरहरू आमामामा अहिले चाहिँ म यहाँ नारायणटारनिर आएको छु पेट्रोल पम्पनिर छु है आजको चाहिँ लगभग ट्रिप भनेको मेरो भनेको इन ड्राइभमा ठ्याक्कै भन्नुपर्दाखेरि 2 ट्रिप भएछ 342 अनि त्यसपछि पठाउमा कति भएछ भन्दाखेरि पठाउमा तपाईँको टोटल मेरो 8 ट्रिप भएछ है 8 ट्रिप भएछ अनिदेखि 8 ट्रिप पठाउमा 2 ट्रिप इन ड्राइभमा अनिदेखि तेल हाल्नुभन्दा अगाडि पैसा टोटल कति छ म देखाउन खोजिरहेको छु 5, 10, 11, 12, 13, 14, 15, 16, 10, 20, 16, 20 रुपियाँ छ है अनि अनलाइनमा छ झन्डै कति 400 जस्तो छ 16, 4, 20, 2000 भयो 2000 अब कति 3 लिटर तेलको अहिले चाहिँ म तेल हालेर पेट्रोल पम्पबाट निस्किसकेको छु जम्मा 3 लिटरको चाहिँ 500 रुपियाँ तेल लाग्यो है 500 रुपियाँ लाग्दो रहेछ अस्ति मैले 4 लिटरहरू हाल्दाखेरि चाहिँ 640 कति लागेको थियो अहिले 500 रुपियाँ ठ्याक्कै लाग्यो अनिदेखि अहिले तेलको भाव पनि अलिक घटेको छ अनि आज त्यही हो इन्ड्राइभमा 2 ट्रिप पठाउमा चाहिँ 8 ट्रिप भयो अनलाइन अफलाइन सबै गरेर जम्मा जम्मी मैले 1500 रुपियाँ चाहिँ बचाउने गर्दछु होइन 1500 रुपियाँ चाहिँ बचेको छ अब मैले भनेको अब 200-300 रुपियाँ कमायो भनेदेखि मेरो चाहिँ इन्ड्राइभ र पठाउको लागि बुझाउनु पुग्छ त्यति भएदेखि आजको लागि चाहिँ मेरो
कमाई सबै पुरा हुनेछ अनि हजुरहरूलाई पनि पठाओ र इन टाइपको विषयमा केही बुझ्न मन छ केही जान्न मन छ भनेदेखि कमेन्ट बक्समा लेख्नु होला अथवा मेरो फेसबुक अशोक प्यासिराय छ त्यहाँ हजुरहरूले चाहिँ मलाई म्यासेन्जरमा म्यासेज गर्न सक्नुहुनेछ ढिलो चाँडोमा अवश्य पनि हजुरहरूलाई रिप्लाइदिनेछु है अनि हजुर पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला ताकि तपाईँहरूको साथ सपोर्ट मायाले गरेर चाहिँ म अझै अगाडि बढ्न सकुँ अझै ममा अगाडि बढ्ने हौसला मिलोस् भन्ने आशा पनि गर्दछु अनि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है भन्दै आजको लागि चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ टाइम त छ म अझै पनि काम त गर्छु तर मैले चाहिँ भिडियो राम्रो नआउने भएको भएर मैले चाहिँ भिडियो एन्डिङ गर्न लागेको हो भिडियो अन्तिम समय हेरिदिनु भयो हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ हामी फेरि अर्को भ्लगमा भेट्ने बाचा छ आजको लागि म बिदा हुन चाहन्छु हवस् त नमस्कार।